प्रजातन्त्र दिवसमै फोटो तथा भिडियो खिच्न नदिएपछि पत्रकारहरूले गरे क्यामेरा डाउन सुशासन समृद्ध र सामाजिक न्याय सरकारको मूल मन्त्र भएको उप प्रधानमन्त्री नारायणखाजी सुरेशको टिप्पणी गगन थापाको आरोप तिर्वी उपकुलपति नियुक्तमा प्रधानमन्त्रीको नियत खराब छ कसैलाई निषेध गरेर दिगो शान्ति र स्थायित्व हुनै नसक्ने नेता कमल थापाको टिप्पणी जीबी राई रवि जोडिएको सूर्यदर्शन सहकारी प्रकरणमा सिआइबीको टोलीले पोखरा पुगेर आजदेखि सुरु धेरैको आवेदन परेकाले परीक्षा हुँदै चुनावमा गठबन्धन नगर्ने गगन थापाको प्रस्ताव देउबाले गरी अस्वीकार सर्वसम्मत बनाउन छलफल जारी काङ्ग्रेसका तीन संस्थाले भने हिन्दू राष्ट्रको एजेन्डा पार्टी र नीति विपरीत छ काङ्ग्रेसको महासमिति बैठक लगत्तै मन्त्री परिषद पुनर्गठन गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई नेपालमा उन्नाइस देशका एघार सय पच्चिस सैनिकले संयुक्त अभ्यास गर्ने राजीनामा नदिए मन्त्री ज्वालालाई बर्खास्त गर्ने प्रधानमन्त्री प्रचण्डको तयारी भ्रष्टाचार मुद्दा लागेपछि भीम उपाध्यायले भने देश हितको काम कामबाहेक मेलम्चीमा कुनै गल्ती गरेको छैन सूर्य थापाको दावी प्रधानमन्त्रीले मन्त्री ज्वालालाई टेढो आँखाले पनि हेर्न सक्नुहुन्न सवारी दुर्घटनाले एक सातमै जनाको ज्यान गयो नौ महिनामा तेह्र सयभन्दा बढीको मृत्यु दुर्गा विरुद्ध बैङ्क तथा वित्तीय संस्थाका छात्र सङ्गठन एकजुट कारवाही गर्न माग भीम उपाध्यायलाई भ्रष्टाचारको मुद्दा लाग्दा नेकपा एमालेका नेताहरू भए खोसी कुकु त यसबारे सम्पूर्ण जानकारी सरकारले पीडितहरूलाई केन्द्रबिन्दुमा राखेर शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गर्नु पर्ने पूर्व राष्ट्रपतिको भनाई काङ्ग्रेसबाट निर्वाचित ओडा अध्यक्षदेखि मन्त्रीको सम्पत्ति छानबिन गर्न धनराज गुरुङको माग असफल सिद्ध व्यक्ति तिर्वी उपकुलपतिमा नियुक्त हुँदैछन् भन्दै केपीको टिप्पणी एमालेसँग पनि सहकारी हुन सक्ने नेत्रविक्रम चन्द विप्लवको निकै ठुलो घोषणा प्रधानमन्त्रीले असफल सिद्ध व्यक्तिलाई त्रिवेको उपकुलपति नियुक्ति गर्ने लाएपछि केपी शर्मा ओलीले गरे हङ्गामा र गगन थापालाई देउवाको जवाफ राजनीतिक गठबन्धन गर्ने नगर्ने निर्णय अहिले नै गर्न जरुरी छैन अब हिँड्नुहोस् पुरा समाचार दर्शक महानुभावर टीवी को न्यूज बुलेटिन खबर में यहाँ हार्दिक स्वागत सदाज आज अपनी तप देश तथा विदेश का महत्वपूर्ण समाचार अपडेट का साथ उपस्थित भइसकेका छौँ दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ दर्शकबिन पछिल्लो समय नेकपा माओवादी केन्द्रसँग एकता गर्ने भनेर निकै ठुला आवाज उठाइरहेका नेत्रविक्रमचन्द विप्लवले फेरि नेकपा एमालेसँग पनि सहकार्य हुन सक्ने घोषणा गरेका छन् चार दलीय समाजवादी मोर्चाका संयोजक एवं नेपाल कम्युनिष्ट पार्टीका महासचिव नेत्रविक्रमचन्द विप्लवले वृहत समाजवादी मोर्चाका लागि एमालेसँग पनि एमालेसँग पनि सहकार्य गर्नुपर्ने स्थिति आउन सक्ने बताएका छन् आइतबार बजेको मोर्चाको बैठकले आलो पालो प्राणी अनुसार विप्लवलाई संयोजक बनाएको थियो मोर्चालाई थप गतिशील र शक्तिशाली बनाउन समान विचार भएका वामपन्थी दलहरूसँग छलफल भइरहेको उनले जानकारी दिएका हुन् वामपन्थी तथा समाजवादी विचार भएका पार्टीहरूलाई मोर्चामा ल्याउन पहल भइरहेको छ नेकपा मसाल नेपाल समाजवादी पार्टी वामदेव गौतमको पार्टीसँग छलफल भइरहेको छ अब छलफलमा नेकपा एमालेमा लैजानुपर्ने स्थिति बन्न उनले भने सबै वामपन्थी शक्तिहरू बीच छलफललाई तीव्रता दिनुपर्दछ भन्ने कुरा भएको विप्लवको भनाइरहेको हो यस्तै मोर्चालाई गतिशील बनाउने विषयमा आइतबार बसेको बैठकमा गम्भीर छलफल भएको विप्लवले जानकारी दिएका छन् मोर्चाले जारी गत जसरी गति, गति लिनुपर्ने हो त्यसमा प्रगति नभएको उनले स्वीकार गरेका हुन् मोर्चाले गति नलिएकोमा बैठकमा गम्भीर छलफल भएको छ गति नलिनुमा दुई कुरा छन् पार्टीका सबै नेताको कार्य व्यवस्थाता प्रधानमन्त्रीको पनि यो बिचमा कार्य व्यवस्था बढ्यो र उनले भने त्यसैले त्यसले समयमै गर्ने भन्ने कार्यक्रम पुरा हुन सकेन त्यसकारण अलि स्थिर भएकोले आएका छन् दोस्रो कारणका रूपमा उनले मोर्चाको अवधारणा र रा नीतिअनुसार राजनीतिक गतिविधि अगाडि बढाउन संयुक्त पहल अपेक्षाकृत हुन नसकेको समेत औलाएका छन् यसैगरी सडकमा अहिले व्यवस्था विरोधी गतिविधि भइरहेको प्रति मोर्चामा गम्भीर समीक्षा भएको भन्दै विप्लवले छिट्टै जनपरिचालनको कार्यक्रम ल्याउने पनि बताएका छन् अन्तत उनले एमालेसँग पनि सहकार्य हुन सक्ने बताएका हुन् यसैबीचता सुशासन समृद्धि र सामाजिक न्याय सरकारको मूल मन्त्र भएको प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी सुरेशले बताएका छन् उपप्रधान तथा गृह मन्त्री नारायण काई श्रेष्ठ प्रकाशले सुशासन समृद्धि र सामाजिक न्याय वर्तमान सरकारको मूल मन्त्र रहेको बताएका हुन् गोर्खाको पालुङटार नगरपालिका साता चाङ्ले स्थित जीवन ज्योति माध्यमिक विद्यालयको छेपन्नौ वार्षिक उत्सवमा उनले सुशासन कायम नभएसम्म विकास निर्माणका कामले फड्को मान्न नसक्ने बताएका हुन् अहिलेको सरकारको मूल मन्त्र सुशासन समृद्धि र सामाजिक न्याय हो गृहमन्त्री श्रेष्ठले भने विकासमा फड्को मार्न सुशासन अनिवार्य पर्याप्त स्रोत साधनको अभावमा सरकारले चाहे जस्तो विकास निर्माणका काम गर्न नसकेको बताएका हुन् गृहमन्त्री श्रेष्ठले भने देशमा हामीले ठुलो राजनीतिक परिवर्तन गर्यौँ नयाँ संविधान बनायौं सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यौँ अब लोकतन्त्रको माध्यमबाट आम नागरिकको जीवन फेर्नुपर्ने गृहमन्त्री नारायण काजी श्रेष्ठले टिप्पणी गरेका छन् यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकम दाहाल प्रचण्डले त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौट गर्ने प्रक्रियामा नागरिकलाई झुक्क्याउने काम गरेको आरोप लगाएका छन् उनले सरकारले केही दिनभित्रै राजनैतिक भागभण्डाको आधारमा नै उपकुलपति नियुक्त गर्ने तयारी गरिरहेको तर खुल्ला प्रतिस्पर्धा भनेर जनतालाई झुक्क्याउने काम गरेको आरोप उनले लगाएका छन् सोमबार न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उनले विश्वविद्यालयको नेतृत्व चयनदेखि पठन पाठन लगायत धेरै विषयमा सुधार गर्नुपर्ने भए पनि प्रधानमन्त्रीले पुनः गल्ती दोहोऱ्याएको दावी गरेका छन् उनले उपकुलपति नियुक्ति प्रक्रियामा प्रधानमन्त्रीको नियत नै ठिक नभएको जिकिर गरेका छन् थापाले प्रधानमन्त्री दाहाललाई खुला प्रतिस्पर्धाबाट नै उपकुलपति चयन गरेको छु भन्ने सोचेर सबैलाई झुक्क्याएको जस्तो लागेता पनि झोक्याइरहेको बताएका हुन् उनले अहिले खुल्ला प्रतिस्पर्धा भनिए पनि नियत भागबण्डकै राखिएको बताएका छन् महामन्त्री थापाले प्रधानमन्त्रीले चाहेको खण्डमा अझै पनि नयाँ प्रक्रिया थालनी गरेर योग्य व्यक्तिलाई उपकुलपति बनाउन सकिने बताएका छन् उनले प्रधानमन्त्री दाहालले अहिले पाएको मौकाको सदुपयोग नगर्नु भनेको आफै झुक्किन्यौँ रहेको बताएका छन् थापाले आफूलाई आफूले प्रधानमन्त्रीलाई खुल्ला प्रतिस्पर्धाबाट योग्य व्यक्ति उपकुलपति बनाउन बारम्बार आग्रह गरे तापनि प्रधानमन्त्रीले भागभण्डकै आधारमा नै नियुक्त गर्न लागेको भन्दै आपत्ति जनाएका छन् यसैबीच यता जीबी राई र रवि लामिछाने जोडिएको सूर्यदर्शन सहकारी प्रकरणमा सिआइभीको टोलीले पोखरा पुगेर अनुसन्धान सुरु गरेको छ प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइभीको टोली पोखरा पुगेर जीबी राई र रवि लामिछाने बाबु राई र रवि लामिछाने विरुद्ध जोडिएको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको अनुसन्धान अगाडि बढाएको छ यसैबीच ग्यालेक्सी फोर के टेलिभिजनका सञ्चालक समेत रहेका जिबी र उपप्रधान तथा गृहमन्त्री समेत भइसकेका राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति तथा प्रतिनिधि सभाका सदस्य रवि जोडिएको सहकारीको फाइलमाथि सिआइबीले अनुसन्धान अगाडि बढाएको हो सिआइबीको आर्थिक अपराध हेर्ने पिलरमा कार्यरत रहेर सहकारीकै अनुसन्धान गर्दै आएका इन्सपेक्टरसहित दुईजनालाई पोखरा पठाएर अनुसन्धान अगाडि बढाइएको सिआइबी स्रोतले जानकारी दिएको छ विभिन्न टेक्निकल बारे अनुसन्धानका लागि सहयोग गर्नुपर्ने भनेर माग भएपछि इन्सपेक्टरको का कमान्डमा दुईजना पठाएका हौँ सिआइबी स्रोतले भन्यो नेपाल प्रहरीका पूर्व नायक महानिरीक्षक डिआइजी छविलाल जोशीको शङ्खमलु स्थित घरमा माघ चौबिस गते छापा मारेर बरामद भएको चारवटा सर्भरमाथि गहन अनुसन्धान गर्नुपर्ने देखिएपछि सिआइबीको टोली पठाइएको स्रोतले जानकारी दिएको छ जिल्ला प्रहरी कार्यले कास्कीको अनुरोधमा जिल्ला प्रहरी परिसर काठमाडौँले छापा मारेर चारवटा सर्भर बरामद गरेको थियो उक्त सर्भरमा सहकारीको सम्पूर्ण कारोबार भेटिएको छ पूर्व डि आइजी जोशीको सङ्खस् स्थित घरमा नेचर अब इन्टरनेसनल प्रणाली कप्रिसबाट प्रहरीले चारवटा सर्भर ड्रेक्समा करिब दस अर्बको कारोबार भेटाएको प्रहरीले बताएको छ बरामद सर्भरहरूमा पोखराको सूर्यदर्शन सहकारी मात्रै नभएर चितवनको सहारा सहकारी बेरिङगन्जको सानो पाइला ऋण तथा सहकारी भुटवलको सुप्रिम सहकारीको समेत कारोबार विवरण देखिएको प्रहरी स्रोतले जानकारी दिएको हो यो प्रकरणमा अहिले सिआइबी र कास्की प्रहरीले संयुक्त रूपमा अनुसन्धान अगाडि बढाएका छन् सूर्यदर्शन सहकारी पीडितहरूले पछिल्लो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी साने सहित तिनजना र संस्था समेत गरी अठारजना विरुद्ध पूर्वको जायरी समेत दिएका छन् यो सहकारीमा भएको ठगी प्रकरणमा मुख्य योजनाकार मानिएका जिबी राई विरुद्ध डिफ्युज नोटिस जारी भएको छ भने रेड नोटिसका लागि समेत पत्रचार गरिएको छ यसैबीच यता मन्त्री ज्वालाको बचाव गर्दै विरोध खटिवडाले जसले गोली हानेको हो हानेर मारेको हो ऊ दोषी भएको बताएका छन् नेकपा एकीकृत समाजवादी पार्टीका नेता एवं पूर्व मन्त्री विरोध खतिवडाले दुईजना युवाको ज्यान जाने गरी भएको बालकुमारी घटनाको दोषी गोली चलाउनेहरू रहेको बताएका छन् आज सोमबार नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकार ऋषि ऋषिझमलासँग सम्वाद गर्दै उनले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको बचाव गरेका हुन् दोषी गोली हानेर मार्ने मानिस नै भएको उनले दावी गर्दै उनले उक्त विषयमा समिति बनाएर छानबिन गर्नुको औचित्यमाथि नै प्रश्न उठाएका छन् गोली हानेर जसले मारे ऊ दोषी हो त्यो पनि खोजिरहनु पर्दछ र उनले प्रश्न गरे जसले गोली हानेर मारे ऊ दोषी नि त्यो पनि अनुसन्धान गर्नुपर्दछ र प्रश्न गरेका हुन् साथै उनले मन्त्री नहिँडेको बाटोमा अहिलेसम्म कहीँ गोली चलेको छ कि छैन भनेर प्रश्न प्रतिप्रश्न समेत गरेका छन् गत पोष तेह्र गते ललितपुरको बालकुमारीमा दुईजना युवाको ज्यान जाने गरी घटना भएको थियो उक्त घटना सत्य तथ्य छानबिन गर्न पूर्व न्याधीश शेखर पौडेलको नेतृत्वमा जाँचबुझ आयोग गठन भएको थियो उक्त आयोगले घटनाको मुख्य दोषी मन्त्री ज्वाला भएको निष्कर्ष निकालेको छ यसरी सरकारले गठन गरेको जाँचबुझ आयोगले समेत घटनाको मुख्य दोषी करार गरेको व्यक्तिलाई क्याबिनेटमा राखेको भन्दै प्रधानमन्त्री पुष्को दाहाल प्रचण्डको समेत आलोचना भइरहेको छ पूर्व मन्त्री समेत भइसकेका कतिवटाले दुईजना हुनहार युवाको ज्यान गएको गरेको उक्त घटनालाई सामान्य रूपमा लिँदै जसले गोली हानेको हानेर मारेको हो ऊ दोषी हो भन्नु गैरजमा व्यवहारी र अभि लज्जास्पद अभिव्यक्ति भएको छ यसैबीच यता नेपाली काङ्ग्रेसको महासमिति बैठक लगत्तै मन्त्री परिषद पुनर्गठन गर्ने प्रधानमन्त्री प्रचण्डले बताएका छन् प्रधानमन्त्री पुष्पकम दाहाल प्रचण्डले काङ्ग्रेसको महासमिति बैठक लगत्तै मन्त्री परिषद पुनर्गठन गर्ने बताएका बता हुन् नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउबासँगको छलफल र सहमति अनुसार काङ्ग्रेसको महासमिति बैठक लगत्तै मन्त्री परिषद पुनर्गठन गर्ने दालको भनाइरहेको छ सरकारको नेतृत्व गरिरहेको एक वर्ष पुरा भएको अवसरमा जनताको नाममा सम्बोधन गर्ने क्रममा नै उनले मन्त्री षद पुनर्गठन गर्ने घोषणा गरेका थिए तर गठबन्धनको मुख्य घटक नेपाली काङ्ग्रेसले सहमति नदिँदा दाहाल रोकिएका थिए पछिल्लो समय दाहालले मन्त्री परिषद पुनर्गठन नगरी आफू गठबन्धनको विकल्प खोज्न पनि बाध्य हुने चेतावनी दिएपछि देउबा यसको लागि तयार भएको बुझिएको छ तर देउबाले महासमिति बैठकसम्म पर्खिन भनेपछि दाहाल रोकिएका हुन् प्रधानमन्त्री दाहालले पत्रकार ऋषी धमला स्वागतको कुराकानीमा भने मन्त्री परिषद पुनर्गठनको गृह कार्य भइरहेको छ अब काङ्ग्रेसको महासमिति बैठक लगत्तै गर्दछु गठबन्धनमा आबद्ध दलका नेताहरूसँग पनि छलफल भइरहेको छ प्रधानमन्त्री दाहाल अब उनी मन्त्रीपरिषद पुनर्गठनमा अर्थ मन्त्रालय आफ्नो दलको भागमा पारनातुर छन् अहिलेका अर्थमन्त्री डाक्टर प्रकाश चरण महत्त्वले असहयोग गरेको उनको गुनासो रहँदै आएको छ अब मन्त्रीपरिषद् पुनर्गठन हुँदा काङ्ग्रेसले गिरिएर माओवादीले अर्थ लिने गरी समझदारी बनेको माओवादी नेताहरूले दावी छ माओवादीले अर्थ मन्त्रालय पाउँदा वर्षमान पुन अनन्त देशको नेतृत्व गरेर जाने समेत बुझिएको बताइएको छ यता भने सूर्य थापाले दावी गर्दै प्रधानमन्त्रीले मन्त्री ज्वालालाई टेढो आँखाले पनि हेर्न नसक्ने बताएका छन् नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य सूर्य थापाले प्रधानमन्त्री पुष्पकम दाहाल प्रचण्डले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई टेढो आँखाले पनि हेर्न नसक्ने टिप्पणी गरेका छन् एक कार्यक्रममा कुराकानी गर्दै उनले बालकुमारी घटनामा दोषी करार हुँदा पनि मन्त्री ज्वालालाई बर्खास्त नगरेको भन्दै यस्तो टिप्पणी गरेका हुन् प्रकाश ज्वालालाई प्रधानमन्त्रीले टेढो आँखा लगाएर हेर्न सक्नुहुन्छ भन्दै उनले गरेका हुन् साथै समाजवादी मोर्चालाई उनले खाओवादी मोर्चाको संज्ञा दिएका छन् उनले भने समाजवादी मोर्चा बनेको छ अरे त्यसको संयोजक विप्लवजीको पोल्टामा गएको छ अरे उहाँले सम्हालेको दिन यो समाजवादी मोर्चा हो कि खाओवादी मोर्चा हो उनले प्रश्न गरेका छन् गत पुस तेह्र गते ललितपुरको बालकुमारीमा दुईजना युवाहरूको ज्यान जाने गरी भएको घटना छानबिन गर्न गठित जाँच आयोगले उक्त घटनाको प्रमुख दोषी भौतिक पूर्वाधार तथा यातायात मन्त्री जुवाला निष्कर्ष निकालेको थियो साथै मन्त्री ज्वालालाई बर्खास्त गर्न माग गर्दै हिजो आइतबारका सांसदहरूले आवाज उठाएका थिए भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रधानमन्त्रीले यति धेरै विवादित पात्रलाई पनि क्याबिनेटमा राखेको भन्दै नेता थापाले यस्तो टिप्पणी गरेका हुन् यसैबीच यता दुर्गा प्रसा विरुद्ध बैङ्क तथा वित्तीय संस्थाका छाटा संगठन एकजुट भएका छन् गर्न माग गरेका छन् बैङ्क तथा वित्तीय संस्थाहरूको छात्र सङ्गठनहरूले बैङ्क तथा वित्तीय संस्था विरुद्ध जथाभावी भुल्नेलाई कारवाहीको माग गरेका छन् बैङ्क तथा वित्तीय संस्थाका चार छात्र सङ्गठनले संयुक्त विज्ञप्ति जारी गर्दै जथाभावी भुल्नेलाई कारवाही गर्न माग गरेका हुन् नेपाल बैङ्कर्स एसोसिएसन डेभलपमेन्ट बैङ्कर्स एसोसिएसन नेपाल वित्तीय संस्था सङ्घ र नेपाल लघु वित्तीय बैङ्कर्स सङ्घले संयुक्त विज्ञप्ति जारी गरेका हुन् उनीहरूले देशभरका बैङ्क तथा वित्तीय संस्थाहरूले वार्षिक रूपमा उना एकचालिस एकतिस अर्बभन्दा धेरै राजस्व बुझाउँदै आएको पनि बताएका छन् यस्तै बयासी जनालाई रोजगारी दिएको समेत छात्र सङ्गठनहरूद्वारा जारी विज्ञप्तिमा लेखिएको छ नेपालको बैङ्क क्षेत्रले समग्र अर्थतन्त्र तथा मुलुकको आर्थिक विकासमा खेलेको भूमिकालेको बारेमा हामी सबै अवगत नै छ संयुक्त विज्ञप्तिमा लेखिएको छ हाल बैङ्क तथा वित्तीय संस्थाहरूमा पाँच करोड पैँतिस लाखभन्दा धेरै निक्षेप खाताहरू र अठार लाखभन्दा धेरै कर्जाहरू खाता सञ्चालनमा छन् देश चौनवटा बैङ्क तथा वित्तीय संस्थाहरूले मुलुकको कुलग्रस्त उत्पादन भन्दा धेरै निक्षेप सङ्कलन गरेको समेत ब्याङ्कर्सहरूले बताएका छन् यसैबीच तर पनि पछिल्लो समय यस क्षेत्रलाई खलबलाउन केही अराजक वि गतिविधिहरू भइरहेको र सामाजिक सञ्जालमा समेत सम्प्रेषित गरिएका केही भ्रमक र गलत अभिव्यक्तिहरूप्रति ध्यान आकर्षण भएको र सम्बन्धित व्यक्तिलाई कारवाही गर्न समेत माग गर्दै दुर्गा प्रसाय विरुद्ध बैङ्किङ समूहले अत्यन्तै निकै कडा चेताउने दिएको छ यसैबीच यता नेपाली काङ्ग्रेसबाट निर्वाचित अध्यक्षदेखि मन्त्रीसम्मको सम्पत्ति छानबिन गर्न धनराज गुरुङले माग गरेका छन् नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले नेपाली काङ्ग्रेसबाट निर्वाचित भएका ओडा अध्यक्षदेखि मन्त्रीसम्मको सम्पत्ति छानबिन गरेर जानुपर्ने विषय महासमिति बैठकले पारित गर्नुपर्ने बताएका छन् ललितपुरको गोदावरीमा सोमबारबाट सुरु भएको महासमिति बैठकमा बोल्दै उनले यस्तो प्रस्ताव राखेका हुन् साथै उनले पदाधिकारीले गरेका गल्तीहरूलाई महासमितिले सच्चाएर र अगाडि बढ्नुपर्ने बताएका हुन् यस्तै पार्टीको साङ्गठनिक संरचना सम, सुधार गर्ने महासमितिले अधिकार राख्ने भन्दै उपसभापति धनराज गुरुङले भद्दा संरचनालाई हटाएर चुस्त बनाउनु पर्दछ मुसाले धेरै बच्चा जन्माउँछ हात्तीले एउटा जन्माउँछ तर त्यही शक्तिशाली हुन्छ उनले भनेका छन् काङ्ग्रेसमा फेदममा काङ्ग्रेसमा फेदमा बस्नेले दुःख गर्ने टुप्पोमा बस्नेले मात्रै खाने परिपाटीको अन्त्य गर्नुपर्ने आवश्यक उनले औँलाएका छन् हामी एक ठाउँमा उभिएर आर्थिक सुशासन काम गर्नु कायम गर्नुपर्दछ यो हुन नसक्नु भनेको भ्रष्टाचार मौलाउने हो जबसम्म भुइँमा भएकाहरूलाई टुप्पोमा पुर्याउन सकिँदैन तबसम्म केही गर्न सकिँदैन उनले भने उपसभापति गुरुङले आर्थिक सामाजिक अन्तर्राष्ट्रिय लगायतका नीतिहरू बैठकहरूमा प्रस्तुत हुने भन्दै आर्थिक नीति प्रजातन्त्र समाजवाद हुनुपर्ने र झुपडी र महलमा जोड्ने भएको प्रजातान्त्रिक समाजवादीले नै भएकोले जिकर गरेका छन् यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शर्बहादुर देउबाले भविष्यमा चुनावी गठबन्धन गर्ने नगर्ने बारेमा अहिले नै निर्णय गर्न जरुरी नरहेको बताएका छन् आजबाट सुरु भएको पार्टीको महासमिति बैठकलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका देउबाले पार्टीको सैद्धान्तिक मान्यता र नीतिबाट निर्देशित भएर काङ्ग्रेस अगाडि बढ्ने बताउँदै भविष्यमा हुने चुनावलाई अहिले नै निर्णय गर्न जरुरी नरहेको बताएका छन् सोमबार ललितपुरको गोदावरीमा सुरु भएको महासमिति बैठकमा देउबाले भने भविष्यमा राजनीतिक गठबन्धन गर्ने कि नगर्ने भन्ने विषयमा तत्कालीन परिस्थितिमा निर्भर भएको हुँदा पार्टीले तत्कालीन परिस्थितिअनुसार गठबन्धनको सान्दर्भिकता लगायतका विभिन्न ठोस मूल्य र सलफल गरी त्यसै बेला उचित निर्णय लिन सक्ने उनले बताएका छन् काङ्ग्रेसको महासमिति बैठकको साङ्गठनिक प्रतिवेदन लेखेका महामन्त्री गगन थापाले आगामी निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन नगर्ने निर्णय यही महासमिति बैठकले लैजानुपर्ने बताएका थिए जसले काङ्ग्रेसमा ठुलो तरङ्ग ल्याइदिएको छ काङ्ग्रेसका संस्थापन इतर समूहले गगनको प्रस्तावलाई स्वागत गरिरहँदा संस्थापन पक्षले भने विरोध जनाएका छन् संस्थापन पक्षले असहमति बिच महासमिति बैठक उद्घाटन भएको छ आज उद्घाटन बैठकमा भोलि प्रतिवेदनहरू पेस हुनेछन् महामन्त्री थापा र सभापति देवबाबीच मिल्नु बाँकी कुराहरू मिलाएर प्रतिवेदनलाई अन्तिम रूप दिने काङ्ग्रेसको तयारी रहेको बताइएको छ यसैबीच यता प्रजातन्त्र दिवसको अवसरमा फोटो तथा भिडियो खिच्न नदिएपछि पत्रकारहरूले क्यामेरा डाउन गरेका छन् गृह मन्त्रालयले प्रजातन्त्र दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा फोटो तथा भिडियो खिच्न नदिएपछि पत्रकारहरूले सैनिक मञ्च टुडियो खेलको गेट बाहिर क्यामरा डाउन गरेका हुन् पत्रकारहरूले साङ्केतिक विरोध स्वरूप क्यामरा डाउन गरेका हुन् सूचना विभागको कार्ड देखाउँदा पनि भित्र प्रवेश नपाएको त्यहाँ उपस्थित सबैजना पत्रकारहरूले बताएका छन् यता भने तनहको आबु खैरेनीमा जन्ती बोकेको जीव दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ सुरजना घाइते भएका छन् तनहुको आबु खैरेनी गाउँपालिका एक गिरनचोरमा आज बिहान जन्ती बोकेको जीव दुर्घटना हुँदा दुईजनाको ज्यान गएको छ सुरजना घाइते भएका छन् तनहुको ब्यास नगरपालिकाबाट जन्ती लिएर आबु खैरेनीका लागि छुटेको बा अठार स पाँच नौ एक्काइस नम्बरको जीव बराधी हिले खर्कको भित्री सडक खण्डमा दुर्घटना भएको हो दुर्घटनामा बहत्तर वर्षका असबीर गुरुङ र सत्र वर्षकी तोल्सी गुरुङको ज्यान गएको जिल्ला प्रहरी कार्यालय तनहुका प्रहरी नायक उपक मोहनबहादुर खानले जानकारी दिएका छन् घाइतेको चितवन घाइतेहरूको चितवनको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको बताइएको छ यसैबीच यता भने सवारी दुर्घटनाले एक साथमै छब्बिसजनाको ज्यान गएको छ नौ महिनामा तेह्र सयभन्दा बढीको मृत्यु भएको छ पछिल्लो एक साथमै सवारी दुर्घटनामा छब्बिसजनाको ज्यान गएको छ गत सोमबारदेखि आज सोमबारसम्म देशभरका विभिन्न ठाउँभरमा भएका सवारी दुर्घटनामा छब्बिसजनाको ज्यान गएको हो पाल्पा दाङ र कपिलवस्तुमा धेरै मानवीय क्षति भएको छ आजै तनहुको आबुखैरेनी गाउँपालिका एक गिरोन्चोर स्थित भित्री सडक खण्डमा जन्ती बोकेको जीप दुर्घटना भएको छ गत बिहिबार बिहान कपिलवस्तुमा भएको यात्रुवाहक बस दुर्घटनामा दसजनाको ज्यान गएको थियो यसैबिच दर्शक महानुभावहरू यता रौतहड औरी तिनका त्रिचालिस वर्षीय नारायण बहादुर भण्डारी लगायतको मृत्यु भएको थियो उता महाकाली यातायातको सुपप्र शून्य दुई शून्य शून्य एक खून्य शून्य अन्ठानब्बे बसको नम्बरको बस गैराती पूर्व पश्चिम राजमार्ग अन्तर्गत बस्तीको शिवराज गाउँ पुलैका स्थित समेत दुर्घटना भएको थियो दर्शक महानुभावहरू यस्तै घी सवारी दुर्घटनामा एक सातमै छब्बिसजनाको मृत्यु भएको छ भने नौ महिनामा तेह्र सयभन्दा बढीको मृत्यु भएको खबर बाहिरिएको छ यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला उता भीम उपाध्यायले भ्रष्टाचार मुद्दा लागेपछि भीम उपाध्यायले दे देश हितको कामबाहेक मेलम्चीमा कुनै पनि गल्ती नगरेको बताएका छन् दर्शक महानुभावहरु आज प्रजातन्त्र दिवस प्रजातन्त्र दिवसमा पूर्व राजा ज्ञानेन्द्र शाहले सन्देश दिँदै जनता जनार्दनले जे भन्छन् त्यो सुनौ र गुनाउ भनेका छन् पूर्व राजा ज्ञानेन्द्र शाह वीरविक्रम शाहले नागरिकले भनेको कुरा सुनेर त्यसलाई मनन गरेर राज्य व्यवस्थाका सबै हरकतले धरातलीय यथार्थका आधारमा प्रजातान्त्रिक विधि र व्यवहार झल्काउनु पर्ने बताएका छन् यसैबीच चुहत्तरौँ राष्ट्रिय प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा शुभकामना सन्देश जारी गर्दै उनले प्रजातन्त्र पूजनीय भए पनि यसको पूजा शब्दले मात्र गरेर नपुग्ने भन्दै कर्म कर्तव्य त्याग र उदारताले तथा निष्ठाको राजनीतिले एवं सही प्रकारको आचरणले मात्र हुने उनले दावी गरेका हुन् उनले शुभकामना सन्देश जारी गर्दै लेखेका छन् प्रजातन्त्र पूजनीय अवश्य अवश्य हो तर यसको पूजा गरेर तथा पूजा शब्दले मात्र गरेर पुग्दैन यसको पूजा कर्म कर्तव्य त्याग र उदारताले हुने हो निष्ठाको राजनीतिले एवं सही प्रकारको आचरणले मात्र हुने जनता जनार्दनले जनार्दनले जे भन्छन् त्यो सुनौ त्यसलाई गुण र राज्य व्यवस्थाका सबै हरकतले धरातली यथार्थका आधारमा प्रजातान्त्रिक विधि व्यवहार झल्काउनु पर्दछ पूर्व पूर्वराजा ज्ञानेन्द्र शाहले नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई दिवसका अवसरमा शुभकामना सन्देश दिँदै सबै नागरिकले सबै कुरा नेपालीमै नेपालमै प्राप्त गर्न सकेको अवस्थामा मात्रै प्रजातन्त्रको कार्यान्वयन भएको मानिने समेत उनले टिप्पणी गरेका छन् यसैबीच यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मेलम्ची खानेपानी आयोजनामा भ्रष्टाचार गरेको अभियोगमा पूर्व सचिवहरू सहित पन्ध्रजना विरुद्ध हिज विशेष अदालतमा मुद्दा दायर गरेको छ मेलम्ची खानेपानी आयोजनामा भ्रष्टाचार गर्दै पूर्व सचिव भीम उपाध्याय सहित पन्ध्रजना विरुद्ध मुद्दा दायर गरेको हो मेलम्ची खानेपानी आयोजनाको निर्माण कम्पनी सिएमसीलाई काम नै नगरी भुक्तानी गरेको पाइएकाले परामर्शदार्ता तथा निर्माण कम्पनीमाथि सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरेको पाइएकाले मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ आयोगले पूर्व सचिव सञ्जय शर्मा विरुद्ध छ करोड सन्तानब्बे लाख तिरासी हजार एक सय अठहत्तर रुपियाँ सहसचिव मुकुन्द प्रसाद पौडेल विरुद्ध पनि समान बिगो दावी गरेको छ खानेपानी मन्त्रालयका तत्कालीन सचिव भीमप्रसाद उपाध्याय विरुद्ध चार करोड एघार लाख चौतिस हजार दुई सय उना असी रुपियाँ बराबरको बिगत दावी गरेको छ खानेपानी मन्त्रालयका तत्कालीन सचिव गजेन्द्र कुमार ठाकुर विरुद्ध साठी करोड उनान्चास लाख उन्नाइस हजार आठ सय चौरासी रुपियाँ बराबरको विगो दावी गरेको छ मिलम्ची खानेपानी विकास समितिका तत्कालीन बोर्ड सदस्य रुद्रसिंह तामाङ विरुद्ध एघार करोड नौ लाख सत्र हजार चार सय अन्ठाउन्न रुपियाँ बराबरको दि विगो दावी गरेको छ आयोगले मिलम्ची खानेपानी विकास समितिका तत्कालीन बोर्ड सदस्य चन्द्रबहादुर थापा विरुद्ध एकात्तर करोड अन्ठाउन्न लाख सैतिस हजार छ माग दावी गरेको छ दर्शक महानुभवी खानेपानी आयोजनामा भ्रष्टाचार भएपछि पूर्व सचिव भीम उपाध्याय सहित पन्ध्रजना विरुद्ध मुद्दा दायर गरिएको छ तर यता भने भीम उपाध्यायले आफ्नो दावी गर्दै कसैबाट एक रुपियाँ लिएको छैन सहाकारी बाहेक खाएको छैन भनेका छन् अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मेलम्ची खानेपानी आयोजनामा भ्रष्टाचार गरेको दावीसहित मुद्दा दायर गरेपछि पूर्व सचिव भीम उपाध्यायले प्रतिक्रिया जनाएका हुन् आइतबार अख्तियारले खानेपानी मन्त्रालयका तत्कालीन तिन सचिवसहित पन्ध्रजना विरुद्ध मुद्दा भ्रष्टाचार मुद्दा दायर गरेको छ जसमा तत्कालीन सचिव उपाध्याय पनि छन् आयोगले उपाध्याय विरुद्ध चार करोड एघार लाख बिगो माग दावी गरेको छ जवाबमा उनले आफूले कुनै पनि प्रकारको अनियमितता तथा भ्रष्टाचार नगरेको बताएका हुन् मेलम्चीका कसैले मलाई एक रुपियाँ कुनै बेला दिएका छन् भने भनन् मिटिङमा चिया खाजा त्यो पनि सहाकारी बाहेक केही खाएको छैन उनले भने आइतबार त्यो सामाजिक सञ्जालमा उपाध्याय देले उनले दुई हजार कार्तिकदेखि दुई हजार चुहत्तर भदौ बाह्र गतिसम्म आफूले खानेपानी मन्त्रालयको सचिव पदमा दस महिना काम गरेको र त्यसकै हैसियतमा मेलम्ची बोर्डको पदेन अध्यक्ष रहेको जानकारी दिएका छन् त्यस अवधिमा आफूबाट कुनै प्रकारको कुन अनियमितता नभएको उनको दावी छ यसैबीच भीम उपाध्यायले भने म तिन करोड नेपालीका साम सामु ढोक्कसँग भन्छु मबाट देश हितको काम कामबाहेक मेलम्चीमा कुनै गल्ती गरेको थिएको थिएन र छैन देशको हितमा काम गर्नु गल्ती हुँदैन त्यो पनि ककाकुल चालिस लाख उपत्यका उपत्यकावासीलाई पानी खुवाउने पवित्र काम गर्दा उनको दाबी छ उनले आफू अहिले विदेशमा रहेको स्वदेश फर्किनासाद अदालतमा सफाइका लागि उपस्थित हुने बताएका छन् यसैबिच यता मेलम्चीको भ्रष्टाचारमा माओवादी केन्द्रीय सदस्य थापा विरुद्ध पनि मुद्दा दायर भएको छ एकहत्तर करोड अन्ठाउन्न लाख विगत दावी गरिएको छ मेलम्ची खानेपानी आयोजना प्रभावित साबिकको चौध गाउँ विकास समितिमा सामाजिक उत्थान कार्यक्रम सञ्चालन गर्ने गरी मेलम्ची खानेपानी आयोजनाले त्यहाँ गठित होल्मो सिन्धु मेलम्ची उपत्यका सामाजिक उत्थान कार्यक्रम सञ्चालन समितिलाई वार्षिक करोडौँ बजेट उठाउने गरेको थियो मेलम्ची क्षेत्रका साबिकको चौध गाविसमा सञ्चालन भएको उक्त समितिका अध्यक्ष थिए माओवादी नेता चन्द्रबहादुर थापा थापा दुई हजार चौसठीदेखि दुई हजार सत्तरीसम्म उक्त समितिका अध्यक्ष भएर कार्यक्रम सञ्चालन गरेका थिए मेलम्ची क्षेत्रमा सञ्चालित उक्त कार्यक्रम सुरुदेखि नै विवादमा पर्दै आएको थियो थापा अध्यक्ष हुँदा धेरै कार्यक्रम विवादमा परेको थियो भने नियमित रूपमा गर्नुपर्ने अधिवेशन समेत नगरेर लामो समय आफै अध्यक्ष भएर बसेका थिए स्थानीयको चरको दबापछि उनले त्यति बेला होलमे सिन्धु मेलम्ची उपत्यका सामाजिक उत्थान कार्यक्रमको अध्यक्ष छोडेर त्यहाँबाट प्रभावितहरूको तर्फबाट प्रतिनिधित्व गर्दै मेलम्ची खाने पनि आयोजनाको बोर्ड सदस्य भएका थिए बोर्ड सदस्य हुँदा थापाले सुविधा बापत गाडी समेत पाएका थिए अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार दायर गरेको मुद्दामा उनलाई एकहत्तर करोडको भ्रष्टाचार गरेको आरोप समेत लगाइएको छ मेलम्ची नगरपालिका एक निवासी चन्द्रबहादुर थापा माओवादी विरुद्धमा किशोर उपमाले परिचित रहेका छन् माओवादी युद्धको समयमा भूमिगत भएर विभिन्न जिल्लाको इन्चार्ज समेत भएका थापा शान्ति प्रक्रियामा आएपछि सिन्धुपाल्चोक जिल्लाका सेक्रेटरी समेत रहेको बताइएको छ माओवादीको राज्य समिति सदस्य लगायत विभिन्न पदमा रहेर हाल माओवादीका वैकल्पिक केन्द्रीय सदस्यका रूपमा थापा क्रियाशील थाँ। रहेका छन् यसैबीच यता मन्त्री ज्वालालाई पदबाट राजीनामा दिन सांसदहरूले दबाव बढाएका छन् सांसदहरूले बामु बालकुमारी घटनामा जोडिएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताएका छन् आइतबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसदहरूले सरकारले गठन गरेको छानबिन समितिले मन्त्री ज्वालालाई दोषी देखिएकाले उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताएका हुन् मन्त्री ज्वालाले राजीनामा नदिए प्रधानमन्त्रीले तुरुन्त पदबाट बर्खास्त गर्नुपर्ने सांसदको माग रहेको छ सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा एमालेका सांसद योगी कुमार भट्टराईले मन्त्री जुवालाको गल्ती प्रमाणित भइसकेको भन्दै नैतिकताको आधारमा पदमा बसिराख्न नमिल्ने बताएका हुन् उनले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पनि अख्तियारको छानबिनमा परेको भन्दै उनले पनि राजीनामा दिनुपर्ने बताएका छन् नेकपा एमाले सांसद रघुजी पन्तले विगतदेखि नै अख्तियारको छानबिनमा परेका मन्त्रीले राजीनामा दिने प्रचण्ड रहेको भन्दै स्वास्थ्य मन्त्रीले राजीनामा दिनुपर्ने बताएका छन् त्यस्तै भौतिक पूर्वाधार मन्त्रालयको राजीनामा पनि आफूहरूको अडान रहेको स्पष्ट पारेका छन् तन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले पनि भौतिक पूर्वाधारमा ज्वालाको राजीनामा माग मागेका छन् राजीनामा नआएमा प्रधानमन्त्रीले बर्खास्ती गर्नुपर्ने उनको भनाइरहेको छ नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले पनि मन्त्री ज्वालाले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताएका छन् यसैबी सञ्चारकर्मीहरूको प्रश्नको जवाब दिँदै नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सरकारले राज्यको सम्पत्ति अधिकृत रूपमा भोगचलन गर्नेहरूलाई कारवाही गर्न पहल लिएको बताएका हुन् उनले सरकार सुशासन कायम गर्नका लागि लागि परिरहेको बताएका छन् राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले ललिता निवासका प्रकरणमा अदालतले गरेको फैसला प्रशंसनीय भएको बताएका हुन् भने उनले यसलाई आफूले सकारात्मक रूपमा लिएको र लिने पनि बताएका छन् उनले भौतिक पूर्वाधार मन्त्री ज्वालाको राजीनामाको सन्दर्भमा सत्तामा बस्नेहरूसँग नैतिकता नभएको समेत टिप्पणी गरेका थिए यता पनि प्रधानमन्त्रीले बर्खास्त गर्नु अघि नै मन्त्री ज्वालालाई फिर्ता बोलाउने माधव कुमार नेपालले तयारी गरेका छन् एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई फिर्ता बोलाउने भएका छन् दुईजना युवाको ज्यान जाने गरी ललितपुरको बालकुमारीमा भएको घटनामा मुख्य दोषी देखिएका मन्त्री ज्वालालाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बर्खास्त गर्नु अघि नै अध्यक्ष माधव कुमार नेपालले फिर्ता बोलाउने तयारी थालेका हुन् मन्त्री ज्वालालाई फिर्ता बोलाउने बारे पार्टीमा आन्तरिक छलफल भएको स्रोतले बताएका छ प्रधानमन्त्रीले बर्खास्ती गर्दा पार्टीबारे माझ राम्रो सन्देश नजाने भएकाले बर्खास्त हुनु पहिला नै फिर्ता बोलाउने उपयुक्त हुने निष्कर्ष माधव कुमार नेपालको बनाइरहेको छ यसैबिच इचा आइतबार बसको प्रतिनिधि सभाको बैठकमा पनि मन्त्री ज्वालाले बर्खास्त गर्नुपर्ने व्यापक आज आवाज उठेको थियो मन्त्री ज्वाला दोषी रहेको भन्दै सरकारले नै बनाएको छवि समय छानबिन समितिले निष्कर्ष निकाल्दा समेत कारवाही नगरेको भन्दै सरकारको व्यापक समेत आलोचना भएको छ इसी बीच यथा प्रधानमंत्री र सांसदहरूबीच सवाल जवाब भएको छ विगतका सरकारले आँट नगरेका भ्रष्टाचारका फाइल खोलेको प्रधानमन्त्री प्रचण्डले पनि दावी गरेका छन् प्रतिनिधि सभाको हिजोको बैठकमा प्रधानमन्त्री दाहाल प्रचण्ड र प्रतिपक्षी तथा सत्तापक्षका बीच सवाल जवाब भएको छ सांसदहरूको नियमित तालिका अनुसार हिज प्रधानमन्त्री प्रचण्डले सांसदहरूले उठाएका प्रश्नको जवाब दिएका हुन् बैठकको सुरुमै नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी लगायत दलका सांसदहरूले ललितपुरको बालुकुमारी घटनामा प्रहरीको गोली लागेर दुईजनाको ज्यान गएको तथा घटना भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश दोषी गर्दै उहाँलाई तत्कालै बर्खास्त गर्न माग गरेका उनीहरूले सरकारले नै बनाएको छानबिन समितिले दोषी देखाएका मन्त्रीलाई संरक्षण गरेर प्रधानमन्त्रीले कानुन तथा सुशासनको कुरा गरेको भनेर प्रश्न समेत सोधेका थिए सांसदहरूलाई जवाब दिँदै प्रधानमन्त्री पुष्पम दाहाल प्रचण्डले बालकुमारी घटनामा छानबिन समितिले दिएको प्रतिवेदन अध्ययन गरी दोषीलाई कार्यवाही गरिने बताएका हुन् प्रचण्डले छानबिन समितिले प्रतिवेदन गृह मन्त्रालयमा बुझाएको र हिज मात्रै आफूले प्रतिवेदन बुझ्ने बताएका हुन् गएको पुस तेह्र गते बालकुमारीमा निकै ठुलो घटना भएको थियो यस्तै हिजकै बैठकमा सांसदहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न प्रकरणमा बयान लिन बोलाएका स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत र गौतम बुद्धको स्थलको जग्गा भाडामा दिने निर्णय गरेका पर्यटन मन्त्री सुदन किरातीको पनि राजीनामा समेत माग गरेका छन् जवाफमा प्रधानमन्त्री प्रचण्डले विगतका सरकारले आँट नगरेका भ्रष्टाचारका फाइल खोलेको दावी गरेका छन् ललिता निवास जग्गा हिनामिना प्रकरणको अनुसन्धान यही सरकारले नै थालेको र अदालतले फैसला समेत गरिसकेको प्रधानमन्त्री प्रचण्डले बताएका छन् उता नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषी विरुद्ध मुद्दा दायर भएको साठी किलो सुन प्रकरणमा अपराधीहरू पक्राउ परिसकेकाले लगायतका उदाहरण दिँदै उन ले आफूले प्रधानमन्त्रीको पद के हुन्छ भन्ने ध्यान नदिई सुशासनको पक्षमा काम गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन् यसैबीच यता समाजवादी मोर्चाको बैठकमा प्रधानमन्त्री प्रचण्डले ब्रिफिङ गर्दै कोशीमा काङ्ग्रेसको विद्रोही पक्षले हराएको निष्कर्ष निकालेका छन् समाजवादी मोर्चाको बैठकमा राष्ट्रिय सभाको निर्वाचन अन्तर्गत कोशी प्रदेशमा नेपाली काङ्ग्रेसको विद्रोही समूहले गठबन्धनका उम्मेद्वार हराएको रिपोर्टिङ भएको छ बालवाटरमा बसेको बैठकमा गठबन्धनको समीक्षा कार्यक्रममा समीक्षाका क्रममा प्रधानमन्त्री पुष्पकुम दाहाल प्रचण्डले कोशीमा काङ्ग्रेसको विद्रोही पक्षले धोका दिएको बिरिफिङ गरेको एक नेताले जानकारी दिएका छन् कोशी प्रदेशमा नेपाली काङ्ग्रेसको संस्थापन पक्ष भन्दा पनि विद्रोही पक्षले हामीलाई मत दिएन प्रधानमन्त्रीको भनाइ उद्ध गर्दै ती नेताले भने त्यहाँबाट गठबन्धनमा केही समस्या भएको हो अरू नेताले पनि सोही खालको निष्कर्ष सुनाएको ती नेताले जानकारी दिएका छन् गएको माघ एघार गते भएको राष्ट्रिय सभा निर्वाचनमा कोशीमा गठबन्धनको तर्फबाट महिला लास्टरमा उम्मेद्वार बनेकी चम्पा र्खी पराजित भएको थिइन् झा नेकपाई मालिकी रुक्मणी कोइराला निर्वाचित भएकी थिइन् अन्यतर्फ गठबन्धनका उम्मेद्वार काङ्ग्रेस नेता कृष्ण प्रसाद सिटौला निर्वाचित भएका थिए यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मिसन दुई साल सफल पार्न नेतृत्व सफल पार्ने नेतृत्व छान्न निर्देशन दिएका छन् नेपाल कम्युनिस्ट पार्टी एमाले कैलाली जिल्ला अधिवेशन आइतबारदेखि सुरु भएको छ अधिवेशनको पूर्व प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गरेका छन् कोइलालीको घोडाघडी नगरपालिका एक सुखडमा आयोजित अधिवेशनको उद्घाटन गर्दै अध्यक्ष ओलीले मिसन चौरासीलाई सफल पार्ने नेतृत्व छनौट गर्न निर्देशन दिएका हुन् गुटबन्दी अराजकता अनुशासनहीनता पार्टी नचल्ने चर्चा गर्नु हुँदैन हुँदै अध्यक्ष ओलीले पार्टीमा राम्रो आचरण भएको सक्रिय र स्पष्ट विचार भएको व्यक्ति नेतृत्वमा आउनुपर्ने बताएका छन् आफूले भनेको भएन भने अराजक कार्य गर्ने गतिविधि विधान भी तरिका मिचेर पार्टी सङ्गठन बलियो नहुने चर्चा गर्दै अध्यक्ष ओलीले नीति र विधान पालना गर्न निर्देशन समेत दिएका छन् अध्यक्ष ओलीले सक्षम र योग्य व्यक्तिले नेतृत्व गर्नुपर्दछ भनेका हुन् उनले सर्वसम्मतबाट नेतृत्व चयन नभए लोकतान्त्रिक विधि अप्नाउन सुझाव दिएका छन् उनले भने सह सहमति हुन नसके चुनावमा जाने साथीहरूले हार र जितलाई सहरर्ष स्वीकार गरेर जानु पर्दछ स्वास्थ्य प्रतिस्पर्धा छोड्न राम्रो हो अध्यक्ष ओलीले भने अध्यक्ष ओलीले आफ्नो कार्यकालमा गरेका कामलाई अहिलेको सरकारले निरन्तरता नदिएको समेत टिप्पणी गरेका छन् यसैबीच यता भने प्रचण्डलाई केपी शर्मा ओलीले प्रश्न गर्दै सत्तरी वर्ष पुग्न लाग्नुभयो अहिलेसम्म नसचिए कहिले सचिनी हो भन्दै प्रश्न उठाएका छन् नेकपा मालिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार निकममा भारी को समेत टिप्पणी गरेका हुन् नेकपा एमालेको नौ कैलाले जिल्ला अधिवेशन उद्घाटन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारप्रति खरो टिप्पणी गरेका हुन् यो निक सरकार हो यसले केही काम गर्न पनि सक्दैन उनले हामी भने हामीले तिन सय छ्यानब्बेवटा अस्पतालहरू हरेक पालिकामा हुनुपर्दछ भनेका थियौँ कहाँ गए ती अस्पताल उनले सरकारले अहिलेसम्म कुनै गतिलो काम नगरेको बताएका छन् एउटा पनि देखाउन लायक काम प्रधानमन्त्रीज्यूले गर्नु भएको छैन एक वर्ष पुग्दा भाषण गर्दा हामी हामी कहाँ छौँ र सचिन सचिन्छौँ भन्नुहुन्छ ओलीले प्रचण्डलाई प्रश्न गरे सत्तरी वर्ष पुग्न लाग्नुभयो अहिलेसम्म नसचिएको कहिले सचिने हो भन्दै प्रश्न गरेका छन् अहिले मुलुक गम्भीर मोडमा पुगेको समेत पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी आएको छन् उनले भने राष्ट्रियता कमजोर भएको छ स्वाधीनता र स्वतन्त्र कमजोर भएको बताएका छन् यसैबिचता मधेसका मुख्यमन्त्री यादवले तेस्रो पटक पनि विश्वासको मत पाएका छन् मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले तेस्रो पटक प्रदेशसभाबाट विश्वासको मत लिएका छन् एक सय सात सदस्यीय प्रदेशसभामा जना सांसदहरूले उनको पक्षमा मत मतदान गरेका हुन् पैँतिसजना सांसदले भने उनको विपक्षमा मतदान गरेका छन् नेकपा एमाले र जनमत पार्टीले मुख्यमन्त्री यादवको विपक्षमा मतदान गरेका हुन् हिजको प्रदेशसभा बैठकमा एक सय चारजना सांसद उपस्थित भएका थिए गत माघ नौ गते जनमत पार्टी सरकारबाट बाहिरिएपछि र समर्थन समेत फिर्ता लिएपछि मुख्यमन्त्री यादवले विश्वासको मत लिएका हुन् जसपाका यादव गत पुस सत्ताइस गते मध्य प्रदेशको मुख्यमन्त्री नियुक्त भएका थिए यसअघि नेकपा एमाले सरकारबाट बाहिरिएपछि गत जेठ तिस गते मुख्यमन्त्री यादवले दोस्रो पटक विश्वासको मत लिएका थिए बेला फेरि नेकपा एमाले सरकारलाई विश्वासको मत दिएपछि मुख्यमन्त्री यादवले सिङ्गो सदनको विश्वासको मत पाए र मधेस सरकार प्रतिपक्ष विहीन बन्यो सरकार टिकाइ राख्न मधेसमा एक सय सात प्रदेशसभा सदस्यहरूमध्ये यादवलाई चौन्नजना सदस्यको समर्थन पनि आवश्यक रहेको थियो जसपा सहित नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र लोसपा के र एकीकृत समाजवादी पार्टीको अहिले प्रदेशमा संयुक्त सरकार छ मधेसमा नेपाली काङ्ग्रेसका बाइस जसपाका अठार माओवादी केन्द्र र लोसपाका नौ नौ र एकीकृत समाजवादी पार्टीका सातजना सांसद रहेका छन् मधेसको सबैभन्दा ठुलो दल नेकपा एमालेका तेइस र जनमत पार्टीका तेह्रजना सांसद छन् राप्रपा नेपाल समाजवादी पार्टी नागरिक उन्मुक्ति पार्टीका एक एक सांसद छन् प्रदेशसभामा तीनजना स्वतन्त्र सांसद रहेका छन् यसैबीच यता चुनावी गठबन्धन नगर्ने प्रस्ताव हटाउन देउबाले दबाब दिएका छन् उता भने बैठकबाटै फेल गराउन गगन कुमार थापाले देउबालाई चुनौती दिएका दे छन् नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले महामन्त्री गगन थापाको प्रतिवेदन सच्याउन दे दबाब दिएका छन् देउबाको दबावका कारण सोमबार आजदेखि सुरु हुने महासमिति बैठकमा प्रस्तुत गर्न तयार प्रतिवेदन छाप्न नसकिएको बुझिएको छ देउवाले महामन्त्री गगन थापालाई आइतबार बिहान बिउडा नीलकण्ठ स्थित आफ्नो निवासमा बोलाएर चुनावी गठबन्धन नगर्ने विषय हटाउन सुझाव दिएका हुन् यद्यपि उनले निर्देशकका रूपमा नभएर सुझावका रूपमा मात्रै यस्तो राय दिएको बुझिएको छ महामन्त्री गगन थापाले आफ्नो साङ्गठनिक प्रतिवेदनमा गठबन्धनका कारण पार्टीले जनतामा जनमत गुमाएकाले अबदेखि चुनावी गठबन्धन नगर्ने उल्लेख गरिएको छ उनको यस्तो घोषणा सकारात्मक पर प्रावधान हटाउन देउबाले तिन दिनदेखि दबाब जारी राखेका हुन् चुनावी गठबन्धन नगर्ने भनेर अहिले नै प्रतिवेदनमा राख्दा सत्ता गठबन्धनमा भएका दलहरू किन सक्ने भन्दै देउबाले यस्तो दबाब दिएका हुन् प्रतिवेदनका कारण अरू दलहरू किएमा काङ्ग्रेस अप्ठ्यारोमा पर्ने र त्यसको फाइदा नेकपा एमाले लिने देउबाको आशय रहेको थियो यता महामन्त्री थापाले भने आफूले निर्वाचनमा हुने गठबन्धनका विषयमा मात्र विमति जनाएको बताएका छन् निर्वाचनपछि गठबन्धन गर्ने विषयमा सहमत रहेको जवाब दिएका थिए जिल्ला र गाउँ तहका नेता कार्यकर्ताको सुझावका आधारमा आफूले यस्तो प्रस्ताव राखेको भन्दै उनले सच्याउन नसकिने जवाब दिएका छन् र बैठकबाटै फेल गराउन गगन कुमार थापाले चुनौती दिएका छन् यसै बिचता बलम्बु प्रहरी प्रभागभित्र गोली चलेको छ इन्स्पेक्टर नियन्त्रणमा आएका छन् प्रहरी विभाग पलम्बुमा आइतबार साँझ गोली चलेको छ प्रभागका प्रहरी प्रमुख एवं प्रहरी निरीक्षक इन्सपेक्टर सुरेन्द्र श्रेष्ठ आफैले बोकेको पेस्तुलबाट गोली चलेको हो पेस्तुलबाट चलेको गोलीले उनकै बडीगार्ड का घाइते भएका छन् काठमाडौँ उपत्यका प्रहरी प्रमुख एवं एआइजी दीपक थापाका अनुसार ड्युटी सकिएर हतियार बुझाउने क्रममा गोली चलेको हो बडीगाडको खुट्टामा एक राउन्ड गोली लागेको छ उनको स्वास्थ्य खतरामुक्त रहेको प्रहरीले जनाएको छ प्रहरी निरीक्षकमाथि केही कारवाही गर्ने भन्ने विषयमा छलफल भइरहेको एआइजे थापाले जानकारी दिएका छन् उनका अनुसार घटना अनुसन्धानका निमित्त इन्सपेक्टर सुरेशलाई नियन्त्रणमा लिएको तयको हो यसैबीच यता चितवनका दुग्ध उत्पादक कृषकहरूले कृषि मन्त्री बेदुराम भुषालको राजीनामा माग गरेका छन् आइतबार चितवन जिल्ला दुग्ध उत्पादन सहकारी सङ्घले विरोध प्रदर्शनसहित मन्त्री भुषालको राजीनामा माग गरेको हो दुधको बिक्री तथा भुक्तानीमा व्यथित देखिएको भन्दै प्रदर्शनका क्रममा उनीहरू केन्द्रीय बस टर्मिनल चोकमा दुध समेत पोखेका छन् उनीहरूले आफूले उत्पादन गरेको दुधले बजार नपाएपछि सडकमै दुध पोखाउनु परेको बताएका छन् गत सालदेखि भुक्तानी नपाएको उनीहरू आरो को आरोप रहेको छ भने यसअघि पटक पटक राज्यले धान आकर्षण गराए तापनि कुनै सुनाइ नभएको सङ्घका अध्यक्ष किशोर वाग्ले बताएका छन् न माग सुनाइ हुन्छ न त यसअघि पटक पटक, पटक गरिएको सहमति पालना हुन्छ वाग्ले भने त्यही भएर विरोध स्वरूप हामीले दुधको पोखरा आन्दोलन गर्नु परेको छ डेडी तथा फार्महरूले किसानबाट लिएको दुधको पचास करोडभन्दा बढी भुक्तानी बाँकी रहेको उनको आरोप रहेको छ उनीहरूले जिल्ला प्रशासन कार्यालय चितवन पुगेर प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापा समक्ष ज्ञापन पत्र समेत बुझाएका छन् कृषि मन्त्रीको राजीनामा माग गर्दै चितवनका किसानले सडकमा दुध पोखेका हुन् यता भने युएमा एक नेपाली युवालाई मृत्युदण्डको सजाय तोकिएको छ युनाइटेड अरब इमरेट युएईमा एक नेपाली युवालाई मृत्युदण्डको सजाय सुनाइएको छ ओखलडुङ्गाका भुवन सुरेशलाई दुबईको अदालतले मृत्युदण्डको फैसला सुनाएको छ विगत पाँच वर्षदेखि दुबईको जेलमा बसिरहेका सुरेशलाई केही दिन अघि मृत्युदण्डको फैसला सुनाइएको घनश्याम थापा मगरले जानकारी दिएका छन् आफ्नै कम्पनीमा कार्यरत नवलपुरका बाबुराम आले मगरको मृत्यु भएपछि उनलाई दुबई प्रहरीले पक्राउ गरेको थियो गम्भीर घाइते आली मगरको उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको थियो श्रेष्ठ दुई हजार चुहत्तर सालमा रोजगारीका लागि दुबई पुगेका थिए उनी बसेको कोठामा झगडा हुँदा छुट्याउने क्रममा आली मगरलाई गम्भीर चोट लागेको थियो त्यसपछि उनले अस्पताल लैजाँदै थिए तर बाटोमै साथीको मृत्यु भएपछि उनलाई प्रहिले पक्राउ गरेको थियो यसैबिचता सेयर बजार घटेको छ नेप्से सत्ताइस दशमलव एक्काइस अङ्कले घट्दा कारोबार रकम तिन अर्ब सतहत्तर करोड भएको छ हिमालयन रि शीर्ष कारोबार भएको छ धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक हिजो पनि उच्च अङ्कले ओह्रालो लागेको छ नेपाल स्टक एक्सचेन्जका अनुसार परिसूचक सत्ताइस दशमलव एक्काइस अङ्कले ओह्रालो लागेर दुई हजार चौतिस दशमलव बयासीमा सीमित भएको छ ठुला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक तिन दशमलव पैँतिस अङ्कले ओह्रालो लागेको र तिन सय पैँसठी दशमलव बिस अङ्कमा सीमित रहेको हो कारोबार भएका कुल तेह्र उपसमूहको सेयर मूल्यमा गिरावट भएको छ भने कुल एक करोड त लाख एक करोड लाख बहत्तर हजार चार सय तिरासी किता सेयर रु तिन अर्ब सतहत्तर करोड चौन लाख बाइस हजार एक सय छ्यानब्बे मूल्यमा कारोबार भएको बताइएको छ दर्शक यता सुप्रिम सहकारी पीडितहरूलाई प्रमाणसहित उजुरी दिन प्रहरीले आग्रह गरेको छ भ्रष्टाचार छानबिनका नाममा आफ्नो मान्छेलाई जोगाउने काम भएको रवि लामिछानेले दावी गरेका छन् यता भने जाजाजको भूकम्पपछि प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा उन्तिस करोड उन्नाइस लाख रुपियाँ जम्मा भएको छ दर्शक बहिनी सभामुख देवराज घिमिरेले बालकुमारी घटनाका सम्बन्धमा सांसदमा उठेको प्रश्नको जवाब दिन भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई निर्देशन दिएका छन् आइतबार बसेको सांसदको बैठकमा नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद बैठक अवरुद्ध गर्दै मन्त्री ज्वालालाई तत्काल बर्खास्त गर्न माग गरेका थिए नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीको मापपछि सभामुख देवराज घिमिरेले रुलिङ गर्दै सात दिनभित्र सांसदमा उपस्थित भएर जवाब दिन भनेका हुन् बैठकको सुन्ने समय आकस्मिक समय तथा विशेष समयमा माननीय जीवहरूले उठाउनु भएका विषयका सम्बन्धमा सम्बन्धित मन्त्रीले सात दिनभित्र सदनमा जवाब दिनुपर्ने व्यवस्था प्रतिनिधि सभा नियमावली दुई हजार उना असीको नियम पन्ध्रमा तर्फ सरकारको कु ध्यान आकर्षण गर्न चाहन्छु उनले बताएका थिए बालकुमारी घटनामा मन्त्री दोषी रहेको भन्दै सांसदहरूले राजीनामा माग समेत गरेका छन् दर्शकबिन यता भने सांसदमा जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले बालकुमारी घटनाका दोषीमाथि कारवाही हुने समेत बताएका छन् प्रधानमन्त्री पुष्कम दाहाल प्रचण्डले बालकुमारी घटनामा दोषी ठहर भएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई मन्त्री पदबाट हटाउने सङ्केत गरेका हुन् आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा नेकपा एमाले र राष्ट्रपाका सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै प्रचण्डले छानबिन समिति को प्रतिवेदन आफूले हेर्न नभ्याएको र प्रतिवेदन अध्ययन गरेपछि थप पाइला चाल्ने बताएका हुन् गत पुस्तेह गते ललितपुरको बालकुमारीमा बा दुईजना युवाको ज्यान जाने गरी घटना घटेको घटनामा मन्त्री ज्वाला दोषी रहेको भनेर जाँचबुझ आयोगले प्रतिवेदन बुझाएपछि प्रधानमन्त्री दाहालले उनलाई हटाउने सङ्केत गरेका हुन् आयोगको प्रतिवेदन ग्रहण गरे लगती प्रधानमन्त्री दाहालले मार्ग प्रस्तुत गर्न भनेको स्रोतको दावी छ तर मन्त्री ज्वालाले भनेर रा, राजीनामा नदिने पक्षमा छन् अध्यक्ष माधव कुमार नेपालले पनि यसबारेमा प्रधानमन्त्री दाहालसँग कुरा गरेको बुझिएको छ नेपालले आफ्नो मन्त्रीलाई यसरी नहटाउन प्रधानमन्त्री दाहाल सामु दबाब दिएको बुझिएको हो यता भने प्रधानमन्त्रीलाई रवि लामिछानेले प्रश्न गर्दै बालकुमारी घटनाका दोषी मन्त्रीलाई कारवाही गर्ने कि नगर्ने भनेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बालकुमारी घटनामा दोषी ठहर भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई कारवाही गर्ने कि नगर्ने भनी प्रधानमन्त्री पुष्पकम दाहाल प्रचण्डलाई प्रश्न गरेका हुन् आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले आजै बैठकमा प्रधानमन्त्री दाहालले त्यस प्रश्नको जवाब दिनुपर्ने माग समेत गरेका हुन् सभापति लामिछानेले सो घटनामा दोषी करार मन्त्री ज्वालले नैतिकताको आधारमा राजीनामा नदिएको प्रधानमन्त्री दालले समेत चुइक्क नबोलेकोमा आपत्ति जनाउँदै अब प्रधानमन्त्रीले सुशासनको भाषण गर्दै हिँड्ने नैतिकता समेत गुमाएको जिकिर गरेका हुन् सभापति रवि लामिसाले प्रधानमन्त्रीले आज सांसदमा आफ्नो परीक्षामा परीक्षामा दिनुपर्ने समेत बताएका हुन् उनले सरकारले सत्ता टिकाउनका लागि आफ्नो मान्छे जोगाएर जोगाउने र आफूहरूलाई फसाउने नियतका साथ भ्रष्टाचार लगायतको फाइल खोल्ने गरेको भन्दै आक्रो समेत व्यक्त गरेका हुन् सभापति रवि लामिसानाले भने अहिले छानबिन समितिले निष्कर्ष पनि निकाल्यो जसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नै दोषी रहेको कुरा जुन भन्दै आइरहेको पनि थियो त्यो प्रतिवेदन पनि स्पष्ट पार्यो तर यति स्पष्ट पारिसक्दा पनि अहिलेसम्म नसम्बन्धित मन्त्रीले आफ्नो नैतिकताको प्रदर्शन गर्नु भएको छ न त सरकार न त प्रधानमन्त्रीले छक छनक देखाउनु भएको छ यसमा केही गर्नुपर्ने होला छानबिन आयोगको दोषी ठहराउँदा ठहराउँदै पनि त्यसबारेमा चुइक्क नभएको र अन्य विषयहरूमा भाषण दिँदै जाने नैतिकता कहाँबाट प्राप्त हुन्छ यो कुराको जवाब सम्मानित सोधनलाई दिनुपर्ने हुन्छ र मलाई विश्वास छ सामान्य प्रधानमन्त्रीज्यूले यसबारेमा आवश्यक पनि कुराकानी गर्नुहुनेछ उनले भने सभामुख महोदय म एउटा कुराको स्पष्ट पार्न चाहन्छु भनेर भने सरकार प्रमाण कहीँ कतै नभेटिएका मानिसहरूलाई नक्कली प्रमाण बनाएर भए पनि नक्कली उजुरी बनाएर भए पनि जारी पनि जसरी पनि खोजी जसरी पनि समात्न जसरी पनि थुन्न खोजेर खोज भनेर खोज दबाब दिनका लागि रहने छताछुल्ला प्रमाण भएका मानिसहरूलाई वरपर लगेर हिँड्ने हो भने विधिको शासनको बारेमा अब नबोले पनि हुन्छ रवि लामी साने बताएका हुन् हामी बुझ्दैछौँ गठबन्धनको पीडा हामी बुझ्दैछौँ प्रधानमन्त्रीसँग जमान बत्तीस सिट भएको पीडा तर हामी यो पनि बुझ्छौँ कि नेपाली जनताले भोग्नु परेको पीडा कसैले सत्ता टिकाउनका लागि आधार नबनोस् राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ उनले भने राष्ट्रपालले सरकारले गरेको राम्रो कामको सदैव सम्मान गर्दै आएको छ तर आफ्ना ओरपर नभएका मानिसहरूलाई बचाउनका निमित्त प्रयास गर्ने अनि अन्यलाई फसाउनका निमित्त गर्ने यो प्रयासको गन्ध आएको हुनाले म सम्मानित शोधनको ध्यान आकर्षण गराउन चाहन्छु सरकारले फाइल खोल्ने हो भने हाम्रो दलको म हुँदै मेरो सांसदबाट सुरु गरोस् ठिक छ तर अब अर्को फाइल नखोलोस् सरकारले किनभने सरकारले फाइल खोल्ने भनेको अपमान यता भने नीतिगत निर्णयको नाममा भ्रष्टाचारमा संलग्नलाई कारवाही गर्नुपर्ने नेता प्रेम सुलभालले माग गरेका छन् नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुलवालले नीतिगत निर्णयको नाममा भ्रष्टाचारमा संलग्न राष्ट्रपति प्रधानमन्त्री र रा मन्त्रीहरूलाई सफाई दिन नहुने बताएका हुन् आइतबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै सांसद प्रेम सुलभालले नीतिगत निर्णयको निर्णयको नाममा भ्रष्टाचारमा संलग्न राष्ट्रपति प्रधानमन्त्री मन्त्रीहरूलाई सफाई दिन नहुने बताएका हुन् उनले संलग्नहरूलाई कारवाही गर्नुपर्ने बताउँदै उनले भारतले नेपाललाई सूक्ष्म व्यवस्थापनका लागि सहयोगको नाममा हात हालिरहेको भन्दै यसतर्फ ध्यान गराएका छन् उनले न्यायाधीश भागभण्डाको अन्त्य हुनुपर्ने समेत टिप्पणी गरेका हुन् उनले भने भारतसँगको नेपालको गोर्खा भर्ती सुरक्षा मामिला कालापानीमा भारतीय सेना सुस्तामा नेपाली भूमि अतिक्रमण गण्डक महाकली माथिल्लो कर्णाली लगायत सन्धि र सम्झौताबारे विवाद यथावत छ तर भारतकै पैसामा भारततिर प्रधानमन्त्री मन्त्री सांसदहरूको भ्रमण गइरहेको छ नेपालसँग के प्रधानमन्त्रीको भ्रमणको लागि पैसा छैन यस कारण यो राख्नु आवश्यक छ भारतीय दूतावासबाट सोझै बिस करोडको योजना छनौट पनि गर्न पर्नु बन्द गर्नुपर्ने उनले माग गरेका हुन् यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दावी गर्दै एमालेको मध्यपहाडी सङ्कल्प यात्रामा मेरो पनि स्वामित्व रहेको बताएका हुन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले गरेको मध्यपहाडी लोकमार्गमा सङ्कल्प यात्रामा आफ्नो पनि स्वामित्व रहेको बताएका छन् आइतबार प्रतिनिधि सभाको रोष्टममा उभिएर उनले आफू पहिलोपटक प्रधानमन्त्री हुँदा रेखाङकङ भएको लोकमार्गमा नेकपा एमाले सङ्कल्प यात्रा गर्नाले स्वामित्व स्थापित हुने उल्लेख गरेका हुन् एमाले सांसद कृष्ण गोपाल श्रेष्ठले सङ्कल्प यात्रा पश्चात आफूले बुझाएको सात सय बहत्तर बुधे सुझावको कार्यान्वयन कसरी भइरहेको छ भन्ने प्रश्न गरेका थिए जवाबमा प्रधानमन्त्री प्रचण्डले आफू यो विषयमा गहन भएको जानकारी दिएका हुन् प्रतिवेदन बुझ्दै मैले मेरो पनि केही न केही के स्वामित्व छ भनेको थिएँ यातायात या सञ्जाललाई जोड्न जोडेर आर्थिक सामाजिक सांस्कृतिक सन्तुलित विकास गर्ने पहाडमध्ये पहाडी लोकमार्ग निर्माण हुनुपर्दछ भनेर मेरो पहिलो कार्यकालमा रेखाङ्कन प्रस्ताव पारित गरेको थिएँ यहाँ नेकपा एमाले नेतृत्वको यात्रा कहीँ न भन्ने हो उनले भने साथै यो गेम चेन्जर आयोजना बनाउन दसवटा नयाँ सहर निर्माणदेखि आर्थिक सामाजिक पर्यटकीय स्वैच्छिक कृषि लगायत क्षेत्रको विकास आफू लागि परिरहेको बताएका हुन् यी विषयहरू आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटमा पनि समावेश गरिने प्रतिबद्धता प्रधानमन्त्रीले जारी जारी गरेका छन् यसैबीच यता समाजवादी मोर्चाले समाजवादी मोर्चाको संयोजकमा नेकपाका महासचिव नेत्रविक्रम चन्दलाई तोकेको छ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मोर्चाको बैठकले मोर्चाको समय झोकमा चन्दलाई तोकेको हो बैठकमा आलो पालो नेतृत्व गर्ने प्रावधान अनुसार अबको नेतृत्व चन्दले गर्ने नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले बताएका हुन् उनले बैठकमा समयको मायक राजनैतिक परिस्थितिको बारेमा समीक्षा भएको बताएका हुन् उनले मोर्चाले गरेको कमी कमजोरीलाई सच्याएर अगाडि बढ्ने र छिट्टै अर्को बैठक बस्ने बताएका हुन् महासचिव गुरुङले यसअघि मोर्चाको नेतृत्वमा एकीकृत समावादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले गर्नु भएको थियो यसैबीच बैठकमा कार्यक्रमका योजनाहरू बनाएर पर जनपरिचालन लगायतका कार्यक्रम गर्ने सहमति भएको पनि बताइएको छ अन्तत समाजवादी मोर्चाको संयोजकमा नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव भएका चुनिएका छन् यता भने महासमितिमा पेश गर्ने गगन र विश्व प्रस्तावका कतिपय कुरामा देउबाले आपत्ति जनाएका छन्